कुमार तपाईहरुलाई स्वागत छ हाम्रो kiki हेल्थ च्यानलमा। सो फ्रेन्ड्स आउनुस् आज केही नयाँ सिकौं। सो फ्रेन्ड्स एक्चुअली कुनै बेला यस्तो हुन्छ हामी आफ्नो युट्युबमा आफ्नो फेभरेट भिडियोको गीतहरु सुनिरहेको हुन्छौं र त्यही बेला कुनै काम आयो वा काम गर्नु पर्यो भने हामी आफ्नो मोबाइललाई आफ्नो पकेट भित्र राख्छौं र मोबाइललाई पकेट भित्र राख्दाखेरि यताउता हल्लिन्छ र टच हुन्छ र त्यो भिडियो बन्द हुन्छ। तर अब तपाईहरु यो सिचुएसनमा तपाईहरु आफ्नो यो एप्स युज गर्नुभयो भने तपाईहरु आफ्नो युट्युबमा फेभरेट भिडियोको गीतहरु मजाले सुन्न सक्नुहुन्छ आफ्नो पकेटमा मोबाइल राखेर। सो फ्रेन्ड्स यो एप्स कुन हो र कसरी युज गरिन्छ यसको बारेमा एकछिनमा बताउने छु। त्यो भन्दा पहिला म तपाईहरुसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ आउनु भएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु र छेउमा रहेको सानो घण्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स म धेरै समय नलिँदै म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु यो एप्स कुन हो र कसरी युज गरिन्छ भनेर। सो फ्रेन्ड्स भिडियोलाई पुरा हेर्नु होला। सो फ्रेन्ड्स तपाईहरुलाई धेरै लामो प्रोसेस गर्नु पर्दैन। तपाईहरु 2 मिनेटमा यो काम गर्न सक्नुहुन्छ। सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा जानु र प्ले स्टोरलाई सिम्पली ओपन गर्नु र प्ले स्टोरको माथि सर्च बारमा जानु र टाइप गर्नु स्मार्ट लक स्क्रिन प्रोटेक्टर। यहाँ लेखेको छ, म अलरेडी यसलाई सर्च गरिसकेको छु। तपाईहरु यसरी सर्च गर्नु होला स्मार्ट लक स्क्रिन प्रोटेक्टर र सर्च गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो एप्सको आइकन र तपाईहरु यो एप्सलाई सिम्पली आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। तर म तपाईहरुलाई देखाउनको लागि अलरेडी इन्स्टल गरिसकेको छु। तपाईहरु आफ्नो मोबाइलमा यो एप्सलाई इन्स्टल गर्नु र इन्स्टल गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यस्तो पेजमा र तपाईहरु यहाँ 3टा कोठा देख्न सक्नुहुन्छ। तपाईहरु 2टा कोठामा टिक लगाएर राख्नु होला र एउटा कोठामा चाहिँ खाली छोड्दिनु होला र सिम्पली फेरि ब्याक आउनु होला आफ्नो मोबाइलको होम स्क्रिनमा र अब तपाईहरु यो एप्सको आइकनलाई फाइन्ड गर्नु। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ टच स्क्रिन लक यहाँ लेखेको छ यो एप्सको आइकन र सिम्पली यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ स्टार्ट लेखेको छ। तपाईहरु सिम्पली स्टार्टमा गएर क्लिक गर्नु। स्टार्टमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ अब देख्न सक्नुहुन्छ यो एप्सको यहाँ आइकन आइसकेको छ। तपाईहरु यसलाई हटाउन सक्नुहुन्छ, यसरी हटाउन सक्नुहुन्छ र तपाईहरु अब देख्न सक्नुहुन्छ माथि कुनामा देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको माथि एउटा लकको आइकन आइसकेको छ र अब तपाईहरु आफ्नो युट्युबमा गएर भिडियो चलाउनु भयो भने अब सिम्पली तपाईहरु यसरी फिंगरको सहायताले यसरी तान्नु र तानिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो लकको आइकन छ। यहाँ लेखेको छ क्लिक हेयर। तपाईहरु क्लिक हेयरमा सिम्पली यसरी क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै तपाईहरुको यो स्क्रिन लक भइसकेको छ। अब तपाईहरु आफ्नो युट्युबमा भिडियो चलाउनु भयो भने तपाईहरुको भिडियो चलिरहेको हुन्छ। तपाईहरु आफ्नो मोबाइललाई खल्टीमा राख्नु भयो भने तपाईहरुको भिडियो पनि बन्द हुन्न, यो चलिरहन्छ, स्क्रिन यताउता टच हुँदैन। र तपाईहरु सिम्पली खोल्नको लागि तपाईहरु सिम्पली फेरि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ रातो आइकन छ, अहिले लक भइसकेको छ। तपाईहरु सिम्पली लक खोल्नको लागि सिम्पली तपाईहरु यसरी तान्नु होला, फेरि स्लाइड गर्नु होला, फेरि क्लिक हेयर लेखेको छ। तपाईहरु क्लिक हेयरमा सिम्पली यसरी क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरुको यो लक स्क्रिन लक खुल्छ र तपाईहरु त्यहाँबाट जेसुकै चलाउन सक्नुहुनेछ। सो फ्रेन्ड्स आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र तपाईहरुले कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु। म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिटै लिएर आउने छु। तबसम्मको लागि बाइ बाइ एन्ड जय नेपाल।